सो अगाडि भन्सारमा छौँ, तपाईँ देखिरहनु भएको छ पछाडि त्यो चिन हो, चिबेट क्षेत्र हो, यतापट्टि अहिले हामी जहाँ छौँ नेपाल हो। यही बाटो भएर थुप्रै इलेक्ट्रिक गाडीहरू नेपाली बजारमा प्रवेश गरिरहेका छन्। विभिन्न ब्रान्डले विभिन्न प्रडक्टहरू, चाहे त्यो कमर्सियल होस् चाहे त्यो बेची सवारी साधनको रूपमा प्रयोग हुने साधन हो, ती सबै साधन यही बाटो भएर प्रवेश गरिरहेका छन्। विशेष गरी त्यो बाटोबाट भ्यानहरू र पिओआइडीका गाडीहरू धेरै मात्रामा प्रवेश गरेका छन्। हामीले यहाँ तपाईँलाई देखाउन लागेको गाडी भने त्यो होइन है, हामीले यहाँ देखाउन लागेको गाडी हो मेड इन इन्डिया, ब्रन इन फ्रान्स, फ्रान्समा उत्पत्ति भएको, इन्डियामा बनेको। यो सिट्रोएन तपाईँहरूको माझमा लिएर आएको छु। यसलाई मैले काठमाडौँबाट यो रसुवागढी नाकासम्म चलाएर आइसकेपछि यसका बारेमा म तपाईँलाई ब्रिफ जानकारी दिने नै छु। तपाईँहरू सबैलाई मेरो अटोको डिजिटल च्यानलमा स्वागत छ। इलेक्ट्रिक सिट्री कार नेपाली बजारमा प्रवेश गरेको झन्डै झन्डै एक वर्ष भएको छ। एक वर्षको बजारमा यसले राम्रै सङ्ख्यामा गाडी बेच्न सफल भइसकेको छ। सुरुमा लिएर आएको फिल विथ ब्याग हाइट ब्याग पछाडि कम्पनीले साइन भेरिएन्टको रूपमा त्योभन्दा बढी फिचर्स लिएर आएको गाडी हो यो। यसलाई हामीले काठमाडौँबाट रसुवागढीसम्मको टेस्ट ड्राइभ गरेका हौँ। इलेक्ट्रिक सिट्री नेपाली बजारमा उपभोक्ताले मन पराउनुको पहिलो कारण यो गाडीको सस्पेन्सन हो। यसको सस्पेन्सन खराब बाटाहरूमा पनि निकै अर्थपूर्ण तरिकाले तपाईँलाई कम्फोर्टेबल यात्रा गराउन सक्षम रहेको छ। त्यसैले यसलाई चिन्ने मान्छेहरूले यसको सस्पेन्सनलाई फोकस गरेर गाडी खरिद गरेको हामीले पाएका छौँ। अब रह्यो यो गाडीमा के छ भन्दा, यो गाडी साइजका हिसाबले सब फोर एसयुभी बराबरको छ। सब फोर एसयुभी भन्ना साथ यो बजारमा उपलब्ध नेक्सोनदेखि भेन्यूसम्म सबै पर्छन्। ब्रेजा पनि त्यही सेगमेन्टमा आउँछ। त्यसैले यो सेगमेन्टको गाडी किन्नका लागि इलेक्ट्रिक गाडीको रूपमा यो गाडी पर्फेक्ट हुन्छ। सिट्रोएन सी3को इलेक्ट्रिकमा योभन्दा अगाडि भएको फिल विथ भाइ प्याक थियो, त्यो प्याकमा अहिले एडिसनल फिचरहरूका साथ साइन भेरिएन्ट आएको हो। र यो साइन भेरिएन्टमा चाहिँ यो स्किड प्लेट जुन छ यो अगाडि र पछाडिकै बम्परमा तपाईँ पाउनुहुन्छ। यसले अगाडिको पार्ट र पछाडिको पार्टलाई थप मस्कुलिङ बनाएको छ। साथै कम्पनीले यसको भित्र इन्टेरियरमा स्टेरिङ व्हीललाई पनि लेदर ऱ्याप गरेर नयाँ बनाएर लिएर आएको छ। त्यो चाहिँ चलाउँदाखेरि तपाईँलाई निकै सहज हुन्छ, त्यो फिल तपाईँ गर्न सक्नुहुन्छ। यसको मेजर चेन्जेस यो व्हीलमा हो। यसमा अलोय व्हील तपाईँ पाउनुहुन्छ। योभन्दा अगाडि आएको गाडीमा चाहिँ तपाईँ स्टिल व्हील पाउनुहुन्थ्यो, अहिले तपाईँसँग अलोय व्हील छ। एकदम पर्फेक्ट हाइट साइजमा उपलब्ध यो गाडीमा इलेक्ट्रिकको जो ब्याचिङहरू तपाईँले ठाउँ ठाउँमा पाउनुहुन्छ भने यो रियर वाइपर पनि यसमा एडिसनल रूपमा आएको छ विथ डिफगर है। यसले चाहिँ तपाईँलाई अलिकति वेदर चेन्ज भइराख्ने ठाउँमा चलाउनको लागि सपोर्ट गर्नेछ। अरू धेरै चिजहरू चेन्जेस छैन। यो गाडीमा 29 किलोवाट आवरको ब्याट्री छ भने 42 किलोवाटको मोटर छ। सुन्दा सानो मोटर लाग्न सक्छ तर यसले निकै राम्रो पर्फर्मेन्स गर्न सक्छ भन्ने कुरा हामीले नुवाकोटदेखि रसुवागढीसम्मको उकालोमा ड्राइभ गरिसकेपछि पाएका छौँ। रेन्जको पनि कुनै प्रब्लम छैन। हामीले नुवाकोटबाट यसलाई 95% चार्ज गरेर निस्केका थियौँ, यहाँ आइदिँदाखेरि यो गाडीमा अझ पनि 43% चार्ज छ। यसको मतलब गाडीको रेन्ज पनि तपाईँले पर्फेक्ट पाउनुहुन्छ। किन भन्दा नुवाकोटबाट रसुवागढी आउँदा तपाईँ सबैभन्दा धेरै उकालोबाट प्रयोग गर्नुहुन्छ। अहिले बजारमा किन्न पाइने विद्युतीय गाडीहरू जुन कम्पनीको दावा मान्ने हो भने 160-180 mm ग्राउन्ड क्लियरेन्स छ भन्छन्। तर तपाईँ यो 162 mm मोबाइल त्यो भित्र छिराउनु भयो भने छिर्दैन। अब त्यसलाई कति भनेर मान्नुहुन्छ तपाईँ आफै मान्नुहोस्, तर यो गाडीमा म टेस्ट गर्छु, मेरो मोबाइल सहज तरिकाले छिर्छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसको मतलब कम्पनीले 182 mm को ग्राउन्ड क्लियरेन्स दाबी गरेको छ, 180 चाहिँ छ है। यसको ड्यासबोर्ड एकदम सानो छ, कम्प्याक्ट छ। त्यो सानो कम्प्याक्ट ड्यासबोर्डमा फ्लोटिङ गरेर 10 इन्चको
इन्फोटेनमेन्ट सिस्टम दिएको छ। यसमा तपाईँ धेरै चिजहरू टच गरेर धेरै चिजहरू चलाउन पाउनुहुन्न यसमा। जस्तो अरू इलेक्ट्रिक भेहिकलमा चाहिँ प्योर इलेक्ट्रिक भेहिकलहरू जुन प्लेटफर्म नै इलेक्ट्रिक भएर आउने गाडीहरूमा चाहिँ अलिकति धेरै नै हाइटेक बनाइएको हुन्छ इन्फोटेनमेन्ट सिस्टम, तर यसले एकदम इजी बनाएको छ। तपाईँ गाडी चलाउँदाखेरि एकदम इजी फिल गर्न सक्नुहुन्छ, पेट्रोल गाडी चलाएको भाइब पनि तपाईँ पाउनुहुन्छ। यसको पावर हेर्नुभयो भने, इलेक्ट्रिक पावर पाउनुहुन्छ भने, यो ड्राइभिङ सिस्टम हेर्नुभयो भने यसमा पेट्रोलको सिस्टम पाउनुहुन्छ। जस्तो यहाँ एसीको नबहरू छ, यहाँ तपाईँ हावा ब्लो गर्ने ठाउँहरू छ, एसी भेन्ट छ, यो फ्लोटिङ छ, यहाँ चाहिँ तपाईँको डिजिटल क्लस्टर दिएको छ। यो डिजिटल क्लस्टरमा ट्रिप मिटरहरू सबै तपाईँ यहाँ पाउनुहुन्छ। एकदम इन्ट्रेस्टिङ ठाउँमा गियर नब दिएको छ। यो गियर नबलाई चाहिँ तपाईँ आरएनडीको रूपमा चलाउन सक्नुहुन्छ, इको मोड यहीँ सेलेक्ट गर्न सक्नुहुन्छ भने, कप होल्डरदेखि मोबाइल पार्किङ गर्ने ठाउँसम्म पनि तपाईँले यही कन्सोलभित्र पाउनुहुन्छ। अर्को एउटा कुरा, यसमा चाहिँ इलेक्ट्रिक पार्किङ ब्रेक छैन, हातले तान्ने ह्यान्ड ब्रेक दिएको छ। सँगसँगै यहाँ पछाडिपट्टि दुईवटा ढोकाको चाहिँ विन्डोको चाहिँ कन्ट्रोल छ भने, अगाडिपट्टिबाट दुईवटा ढोकाको कन्ट्रोल तपाईँ यहाँ पाउनुहुन्छ। समग्रमा कम्प्याक्ट कार हो, एकदम कम्प्याक्ट कारभित्रको जुन फिचर्सहरू छ त्यो एउटा रेगुलर ड्राइभका लागि चाहिने फिचर्सहरू सबै यसमा तपाईँ पाउनुहुन्छ। सेन्सिङका लागि यो सबै चिजहरू तपाईँको सिट बेल्ट रिमाइन्डरदेखि रिभर्स गर्दाखेरि सेन्सरहरूले सबैले काम गर्छ। पार्किङ रिभर्स पार्किङ क्यामेरा पनि तपाईँले यसमा पाउनुहुन्छ। ओभरअल प्याकेजमा 35,99,000 गाडीभित्र तपाईँले थुप्रै फिचरहरू यसमा पाउन सक्नुहुन्छ, किनभने यो चाहिँ इलेक्ट्रिक र कम्बसनको चाहिँ एउटा मिक्सअप पावरको रूपमा, मिक्सअप बडी डिजाइनको रूपमा तपाईँ यसलाई उपभोग गर्न सक्नुहुन्छ। यो गाडीमा बस्दा यो प्योर इलेक्ट्रिकको तपाईँ मजा लिन पाउनुहुन्न होला, तर इलेक्ट्रिकबाट जति मजा पाउनुहुन्छ त्यो सबै पाउनुहुन्छ। अनि यो पेट्रोल गाडी, यसमा पेट्रोल हाल्न पर्दैन, तर तपाईँ गाडीमा बस्दा यो पेट्रोल गाडीको मजा पनि यसमा तपाईँ लिन सक्नुहुन्छ। यसको सिट निकै कम्फर्टेबल छ। काठमाडौँदेखि रसुवागढीसम्म कम्प्लिट ड्राइभ मैले गरिसकेपछि, यो अफ रोडमा पनि चलाइसकेपछि, म यति पक्कासँग तपाईँलाई दावाका साथ भन्न सक्छु, यो गाडी चलाउँदा तपाईँको ब्याक पेन हुँदैन। म गाडीबाट असाध्यै ब्याक पेन हुने मान्छे हुँ, तर मलाई आजको इन्टायर जर्नीमा ब्याक पेनको फिल भएको छैन। यो धेरै ठुलो हेडरुम तपाईँ पाउनुहुन्छ। हेर्नुहोस्, म यहाँ बसिसकेपछि अझ यति बाँकी छ माथिको हेडरुम। पछाडि यो अगाडिको पनि ठाउँ एकदम, यो अलिकति कन्सोललाई सानो बनाएर एकदम सहज तरिकाले बस्न मिल्ने बनाइदिएको छ। सँगसँगै पछाडि पनि मेरो ड्राइभिङ आफ्नो कम्फर्टका हिसाबले म पछाडि बसेर हेर्दाखेरि लेग रुम पनि मैले प्रशस्तै पाउँछु। बुट स्पेसको कुरा गर्नुहुन्छ भने बुट स्पेस पनि एकदम पर्फेक्ट छ। अर्को एउटा इन्ट्रेस्टिङ छ, यो चाहिँ गाडी तपाईँ यसरी मजाले डिक्लाइन गरेर सुत्न पनि सक्नुहुन्छ। तपाईँ यसरी कसैलाई कुर्दै हुनुहुन्छ भने तपाईँ यसरी आनन्दले आफूलाई रेस्ट गर्ने मोडमा पनि यसको सिटलाई लिएर जान सक्नुहुन्छ। पछि कोही मान्छे आउँछ, त्यसपछि तपाईँ आफ्नो सिटलाई सही ठाउँमा ल्याएर यसरी तपाईँ ड्राइभिङ पोजिसनमा आफूलाई सेट गर्न सक्नुहुन्छ। यसको अर्को एकदमै राम्रो पक्ष भनौँ, तपाईँलाई थाहा छ आजभोलिका धेरै गाडीमा इलेक्ट्रिक गाडीको एसीले काम गर्दैन। अझ कमजोर एसी भएका थुप्रै गाडी छन् जुन प्रिमियम भनिन्छन्, तर यसको एसी तपाईँ एकदम माथि राखेर चलाउनु भयो भने पनि चिसो फिल दिन्छ। यो चाहिँ ड्युल कलरको ड्यासबोर्ड छ, तर एकदम कम्प्याक्ट ड्यासबोर्ड हो यो। यो ड्यासबोर्डलाई ठुलो भन्न मिल्दैन, यो ड्युल कलरको छ। यहाँ सिल्भर फिनिसिङ पाइन्छ, यहाँ ब्ल्याक कलरको छ। कम्बिनेसन एउटा पर्फेक्ट कार बनाउन सिट्रोएनले खोजेको छ। चलाउँदाखेरि तपाईँ यदि किन्ने मोडमा हुनुहुन्छ भने, तपाईँ अलिकति लामो ड्राइभ गरेर यसलाई किन्ने योजना बनाउनु भएको छ भने, मलाई लाग्छ यो बजेट सेगमेन्टमा यसले तपाईँलाई सन्तुष्ट बनाउँछ। तर मैले भनेको बारेमा मात्र होइन, तपाईँ आफू पनि गएर टेस्ट ड्राइभ गर्नुहोस् र तपाईँलाई टेस्ट ड्राइभ गर्दा यो गाडीले सन्तुष्ट बनायो भने खरिद गर्नुहोस्।